नमस्कार, तपाईहरुलाई सजिलो जर्मनमा फेरि स्वागत गर्न चाहन्छु। आज टाइल 18 मा छौँ हामी, टाइल 18। आज चाहिँ हामी टपिक नेगाच्योन, कति बेला निष्ठ लगाउने र कति बेला काइन लगाउने भन्ने टपिक्समा आज हामी कुरा गर्नेछौँ, सिक्नेछौँ र एक दुईवटा एक्जाम्पल सहित एक दुईवटा एक्सर्साइज पनि हामी गर्नेछौँ। सो त्यो गर्नुभन्दा अगाडि हामी अब अगाडि बढ्नेछौँ। यदि तपाईले पहिलोचोटि यो भिडियोमा तपाईको लागि पहिलो भिडियो छ भने कृपया सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र टाइल 1 बाट हेर्नुहोला, नम्बर 1 बाट हेर्नुहोला। हामी अहिले 18 मा आइसकेका छौँ। 1 बाट हेर्नुहोला ताकि तपाईलाई बुझ्न सबै सजिलो होस्। यदि नेगाच्योनमा निष्ठ कहिले लाउने र काइन कहिले लाउनेमा तपाईहरुलाई कन्फ्युज छ भने आज त्यो कन्फ्युज तपाईहरुको मेटाउने छु म। त्यो मेटाउनको लागि तपाईहरुलाई यो च्याप्टर लिएर आएको छु। त्यसैगरी आज हामीले क्लासलाई अगाडि बढाऊँ है त। सो नेगाच्योन भनेको नेगेटिभ पोइन्ट, ओके? कुनै पनि नेगेटिभ कुरा गर्दाखेर हामीले गर्न पर्ने, लाउन पर्ने जर्मनमा दुईटा छ, निष्ठ und काइन। अब यो दुईटालाई हामीले कसरी बुझ्ने, के गर्ने, कति बेला लाउने भन्ने कुरो सबैको मनमा छँदैछ। त्यो कुरालाई मेटाउनलाई म अहिले तपाईको माझमा आएको छु। यदि कुनै पनि कुरा डाउट लाग्यो भने कमेन्टमा लेख्न पूर्ण रिक्वेस्ट गर्दछु म। पहिला निष्ठको कुरा गरौँ। निष्ठ चाहिँ हामीले कति बेला युज गर्ने भन्ने कुराहरु हेरौँ, ओके? सो नम्बर 1 मा जहिले पनि यदि तपाईले एउटा सेन्टेन्समा एडेक्टिभ देख्नु भयो भने अथवा एडेक्टिभ हाल्नु पर्यो भने अथवा एडेक्टिभ छ भने हामीले निष्ठ लगाउनु पर्छ। अब मैले यसरी भनेर तपाईले बुझ्नुहुन्न, मैले लेखेपछि तपाईलाई क्लियर हुन्छ। एडेक्टिभ, ओके? एडेक्टिभ आउने बित्तिकै हाम्रो निष्ठ हुन्छ। जस्तै एडेक्टिभहरु के हुन् त? ग्रोस, क्लाइन, फिल, schön, schlecht आदि इत्यादि। अब हामीलाई एडेक्टिभहरु के हो भन्ने कुरा पढ्नु पर्छ जस्तो मलाई लाग्दैन, ओके? एडेक्टिभहरु आउने बित्तिकै हाम्रो निष्ठ लाग्ने भयो। जस्तै एउटा एक्जाम्पल, ich bin nicht klein, ओके? क्लाइन के हो हाम्रो? एडेक्टिभ भयो, ओके? एडेक्टिभ क्लाइन आउने बित्तिकै हाम्रो नेगाच्योन निष्ठ आउने भयो, ओके? जहिले पनि एडेक्टिभ आउने बित्तिकै तपाईले निष्ठ लगाउनु पर्यो, ओके? अब म यहाँ तपाईलाई अझ अर्को पनि दिन्छु। अब ग्रोस बनाउनु पर्यो भने ich bin nicht groß, ओके? जसरी पनि एडेक्टिभ आउँदाखेर हाम्रो के लाग्ने भयो त? निष्ठ लाग्ने भयो। हेर्नु है, एडेक्टिभ यहाँ छ, एडेक्टिभको अगाडि हामीले निष्ठ लाउनु पर्यो, ओके? यो कुरा हामीलाई क्लियर हुनुपर्छ। सो त्यस्तै गरी अर्को छ 2 नम्बरमा यदि भ्याबनहरु आयो भने, भर्बहरु आयो भने पनि हामीले निष्ठ लाउनु पर्छ। जस्तै ich esse nicht, हाम्रो एसन भर्ब हो, ओके? भर्ब आयो, म खादिन, निष्ठ लाउनु पर्यो, ओके? ich esse nicht। त्यस्तै गरी ich komme nicht, म आउँदिन, ओके? ich komme nicht, ich komme काइन हुँदैन, ओके? त्यही भएर याद गर्नु होला, एड्जेक्टिभ भर्ब आयो भने निष्ठ लगाउने, ओके? त्यस्तै गरी 3 नम्बरमा हाम्रो कुनै पनि क्वेशनमा बेस्टिम्टन आर्टिकल आयो भने पनि हामीले के लाउनु पर्छ त? निष्ठ लाउनु पर्छ। जस्तै ich kaufe das Haus nicht, ओके? ich kaufe das Haus, हाम्रो आर्टिकल आयो यहाँ, das आयो, also nicht हाम्रो पछाडि
आइ नै हाल्यो ओके ich kaufe das Haus nicht यदि आर्टिकल आयो भने हामीले जहिले पनि bestimmte आर्टिकल फेरि ओके ich bringe Buch nicht okay ich bringe das Buch nicht okay nicht आयो क्लियर छ ओके हामीलाई यहाँसम्म केही पनि प्रब्लम छैन जस्तो लाग्छ मलाई ओके यो कुराहरू तपाईहरुले याद मात्र गर्ने अब एउटा रुल छ जुन रुल तपाईहरुको हाम्रो प्रेपोजिसन नन आयो भने पनि हामीले nicht लगाउनु पर्छ जस्तै ich spreche mit यो मिट हाम्रो के हो प्रेपोजिसन हो सीता nicht म सीतासँग बोल्दिन प्रेपोजिसन आयो हाम्रो नेगेसन nicht आयो ओके ich spreche mit Sita nicht oder Sita nicht ओके अथवा ich spreche nicht mit Sita भन्न पनि मिल्यो ओके यो nicht लाई अगाडि राख्न नि मिल्यो ओके ich spreche mit Sita nicht अथवा ich spreche nicht mit Sita ओके जसरी बनाए पनि तपाईहरुको इच्छा ओके ich spreche mit Sita nicht ich spreche nicht mit Sita ओके get beides ओके यो थियो हाम्रो nicht को लागि ओके nicht को लागि थियो ओके nicht को लागि अब kind लाई हेरौं ओके kind कति बेला लगाउने त ओके यो पनि तपाईहरुको मनमा लागेको क्वेशन हो मलाई थाहा छ यो कुराहरु सबै धेरैलाई कन्फ्युजन छ कति बेला लगाउने त्यसको लागि चिन्ता नलिनु होला म तपाईहरुको माझमा आइसकेको छु तपाईहरुको माझमा आइसकेको छु आएर तपाईहरुलाई धेरै सिकाइसकेको पनि छु ओके अब kind हेरौं ओके kind लाई हेरौं kind पनि धेरै गाह्रो छैन अब यति रुल सकेपछि बाँकी kind हो भनेर बुझ्दा पनि भो ओके सो यसलाई अन्डरलाइन सो जो अब kind मा हामीले जहिले पनि kind लगाउँदा चाहिँ एउटा रुल के हो भने यदि unbestimmte आर्टिकल आयो भने हामीले kind लगाउने ओके यो अन्डरलाइन म चाहदिन so unbestimmte Artikel und das wollen wir unterstricht auch nicht also unbestimmte Artikel आयो भने पनि हामीले आयो भने kind लगाउनु पर्छ जस्तै ich habe यदि कुनै पनि सेन्टेन्समा तपाईले ich habe ein यो ein ich habe ein Handy ओके यो ein के हो bestimmte Artikel हाम्रो das हो das Handy अब unbestimmte Artikel मा ein Handy भयो अब यो ein Handy लाई हामीले kind बनाउन मिल्यो ओके जहिले पनि unbestimmte Artikel आउने बित्तिकै kind लगाइदिने ich habe kein Handy सिद्ध्यो ओके अर्को ich habe ein Buch मसँग एउटा बुक छ ओके अब छैन भन्नु पर्दा यो unbestimmte Artikel हो यसलाई kind बनाइदिनु ich habe kein Buch ओके क्लियर छ यहाँसम्म अथवा अर्को पनि आइडिया unbestimmte Artikel अर्को आइडिया nomen यो के हो handy एउटा nomen हो बुक एउटा nomen हो nomen आयो भने अगाडि kind लगाउने यो तरिकाले पनि हामीले सिक्न सकिन्छ सो 2 नम्बरमा हाम्रो null article भनेको के हो त यो पनि तपाईहरुलाई
सिकाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। ओके, Ich habe kein Geld. ओके, हाम्रो null article kein, also Geld, kein Geld. ओके, क्लियर छ? क्लियर छ। त्यसैले यो कुराहरू तपाईहरुलाई स्कुलमा कमै सिकाइन्छ, त्यही भएर तपाईहरुले अनलाइनमा सजिलो जर्मनसँग सिक्ने मौका पाउनु भएको छ। यो सिक्नु होला, याद गर्नु होला, जहाँ गए पनि रुल यही नै हो। A1 को लागि यहाँ भन्दा धेरै सिक्नु पर्दैन। पछि हामी जति धेरै पढ्दै गयो, जति धेरै चाइटुङहरु पढ्यो, जति धेरै बुकहरु पढ्यो, त्यति धेरै हामी सिक्दै जानेछौं। सो अब केही übungहरु गरौँ। ओके, übungहरु गरौँ। Übungen Nummer 1. Das Auto ist rot. ओके, अब यसमा हामीले नेगेसन हालेर बनाउनु पर्यो। के हुन्छ त्यसको एन्सर? Das Auto ist के हुने भयो? हामीले के भनेको? यो रोड माथि जाम एडजेक्टिभ आउने बित्तिकै nicht लाउनु पर्छ, अनि हाम्रो रोड एउटा के हो? एडजेक्टिभ हो, त्यही भएर das Auto ist nicht rot. क्लियर? क्लियर, sehr gut. सो अर्को छ हाम्रो Ich trinke den Tee oder ich trinke den Kaffee. सो अब हामीले यहाँ के हेर्नु पर्यो? यो सेन्टेन्समा हाम्रो के छ? याद गर्नुभयो? यहाँ der Kaffee unbestimmte Artikel den Kaffee भयो, त्यही भएर ich हामीले माथि के पढेको? unbestimmte Artikel आयो भने kein लगाउने, त्यही भएर ich trinke den Kaffee, also ich trinke kein लगाउने होइन, सरी, bestimmte Artikel, सरी, हाम्रो bestimmte Artikel हो यो, मैले den भनेछु, सरी, den होइन, ein पो हाम्रो unbestimmte Artikel हो, तर यो der को den भएको यो bestimmte Artikel हो, त्यही भएर nicht लगाउनु पर्छ। मेरो सानो मिस्टेक, त्यसको लागि माफ पाऊ। सो ich trinke den Kaffee nicht. ओके, हाम्रो nicht लाउनु पर्यो। गाह्रो छ त? छैन, अति नै सजिलो छ। अब एउटा गरौँ। Ram hat ein Problem. ओके, अब त धेरैले थाहा पाइसक्नु भयो होला, हाम्रो यहाँ के आयो त? हाम्रो unbestimmte Artikel आयो। unbestimmte Artikel भने के हो? ein, eine. ओके, ein, eine भनेको के हो त? अर्को ein पनि लेख्दियौँ, der die das को ein, eine, ein, unbestimmte Artikel, यहाँ ein आयो, अब यसलाई kein बनाउन हामीलाई सजिलो हो। Ram hat kein Problem. Punkt. ओके, क्लियर छ? क्लियर छ। यति भन्दै म तपाईहरुलाई के रिक्वेस्ट गर्छु भने एकचोटी यो सबै सार्नु होला, सारिसकेपछि याद गर्नु होला, याद गरिसकेपछि प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गरिसकेपछि त्यो दिमागमा बसेपछि तपाईहरुलाई kein र nicht मा कुनै पनि समस्या आउँदैन। यदि कुनै पनि क्वेशन छ भने कमेन्ट बक्समा लेख्नु होला, र तपाईलाई कुनै पनि टपिक्समा क्लियर छैन भने त्यो पनि कमेन्ट बक्समा लेख्नु होला। त्यो टपिक्समा म अर्को भिडियो बनाउने प्रयास गर्नेछु। तपाईहरुको रिक्वेस्टमा भिडियो बनाएर अपलोड गर्नेछु। त्यतिन्जेलसम्मलाई सजिलो जर्मनबाट बिदा माग्नेछु। अर्को ट्युटोरियलमा फेरि भेट्नेछौँ। हस्त, नमस्ते, धन्यवाद।